Privileges of a witness, साक्षीको विशेष अधिकार। सामान्यत साक्षीले आफूले थाहा पाएको कुरा अदालतलाई बताउनु पर्छ। कानूनले साक्षीलाई आफूले थाहा पाएको कुरा प्रकट गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ, तर केही विशेष अवस्थामा साक्षीलाई सो कुरा प्रकट गर्न बाध्य पार्न सकिँदैन। साक्षीले आफूले थाहा पाएको कुरा प्रकट गर्न कर नलाग्ने अवस्था नै साक्षीको विशेष अधिकार हो। यसलाई दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। 1. प्रकट गर्न नहुने कुराहरू खुलाउन नहुने जानकारी। 2. प्रकट गर्न कर नलाग्ने कुराहरू साक्षीलाई खुलाउन बाध्य नगरिने जानकारी। साक्षीको विशेषाधिकारले कानूनी संरक्षणको अर्थ दिन्छ, जसले साक्षीलाई सुनुवाई वा कानूनी प्रक्रियाको क्रममा केही प्रकारका जानकारीहरू खुलाउन बाध्य नगराउँछ। विशेषाधिकार भनेको कानूनी नियम हो जसले व्यक्तिलाई अदालतमा केही जानकारी खुलाउन वा केही प्रश्नहरूको उत्तर दिन अस्वीकार गर्न अनुमति दिन्छ। विशेषाधिकारहरू ती सम्बन्धहरू वा चासोलाई सुरक्षा गर्न डिजाइन गरिएको हुन्छ जुन महत्त्वपूर्ण मानिन्छ। विशेषाधिकार भनेको तपाईले केही जानकारी गोप्य राख्न पाउने नियम हो। विशेषाधिकारका धेरै प्रकारहरू हुन्छन्, तर सबैभन्दा सामान्य विशेषाधिकारहरूले वकिल र उनीहरूका मुवक्किलहरू बीचको संवाद, पति-पत्नी, डाक्टर र तिनीहरूका बिरामी, पादरी र उनीहरूको स्वीकृतिहरू, र पत्रकार र तिनीहरूको गोप्य स्रोतहरूको सुरक्षामा जोड दिन्छ। विशेषाधिकारको दाबी गर्न तपाईले प्रश्न वा जानकारीको अनुरोधको विरुद्धमा आपत्ति गर्नुपर्छ। त्यसपछि न्यायाधीशले विशेषाधिकार लागू हुन्छ कि हुँदैन भन्ने निर्णय गर्नेछ। यदि तपाईले विशेषाधिकार त्याग्नुभयो भने तपाईले उक्त जानकारीलाई अब गोप्य राख्न सक्नुहुन्न। सीमाहरू। विशेषाधिकारले साक्षीलाई सुरक्षा दिन्छ, तर यसको पनि केही सीमाहरू छन्। उदाहरणका लागि, यदि विशेषाधिकार राख्ने पक्षले यसलाई त्याग गर्छ भने वा यदि सञ्चार कुनै निरन्तर अपराधसँग सम्बन्धित छ भने अदालतले जानकारी खुलाउन आदेश दिन सक्छ। विशेषाधिकारले जानकारीको अधिकार र व्यक्तिगत गोपनीयता, व्यावसायिक सम्बन्ध र कानूनी प्रक्रियाको संरक्षण बीचको सन्तुलन सुनिश्चित गर्दछ। साक्षीको विशेषाधिकारलाई साक्ष्य ऐन 2031 अन्तर्गत दफा 40, 41, 42, 43, 44, 45, 46 र 47 मा उल्लेख गरिएको छ। दफा 40 पारिवारिक सम्बन्धहरूको सुरक्षा। यो धाराले निकट पारिवारिक सदस्यहरूलाई अदालतमा एक अर्का विरुद्ध साक्षी दिन बाध्य नगरिनु भनेर सुरक्षा दिन्छ। यसले पारिवारिक समन्वय कायम राख्न र पारिवारिक सदस्यहरूमा अनावश्यक दबाव रोक्न मद्दत गर्दछ। उदाहरणहरू: आमा बुवा, छोराछोरी, पति-पत्नी एक अर्का विरुद्ध साक्षी दिन बाध्य गरिँदैनन्। दफा 41 पति-पत्नी विशेषाधिकार। यो धाराले पति-पत्नी बीचको गोप्य संवादलाई सुरक्षा दिन्छ। यसले विवाहभित्र खुला र इमानदार संवाद सुनिश्चित गर्न र सम्बन्धको गोपनीयता संरक्षण गर्न सहयोग गर्दछ। पति-पत्नीलाई आफ्नो विवाहको समयमा साटासाट भएका निजी कुराकानी वा पत्रहरू खुलाउन बाध्य गरिँदैन। अपवादहरू: यो विशेषाधिकार एक पति-पत्नीले अर्को पति-पत्नी विरुद्ध मुद्दा हालेको अवस्थामा लागू हुँदैन वा सरकारवादी भएको आपराधिक मुद्दामा यो लागू हुँदैन। दफा 42 न्यायिक स्वतन्त्रताको सुरक्षा। यो धाराले न्यायाधीशलाई आफ्नो आधिकारिक क्षमता पूरा गर्ने क्रममा प्राप्त गरेको जानकारी वा कार्यहरूबारे सोधपुछ गरिनबाट सुरक्षा दिन्छ। यसले न्यायिक स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्न सहयोग गर्दछ। न्यायाधीशलाई उनीहरूले कुनै मुद्दाको फैसला गर्दा गरेका विचार विमर्श वा प्राप्त जानकारी खुलाउन बाध्य गरिँदैन। अपवाद: यदि आवश्यक परे उच्च अदालतले न्यायाधीशलाई प्रश्नहरूको उत्तर दिन आदेश दिन सक्छ। दफा 43 सरकारी गोपनीयताको सुरक्षा। यो धाराले अदालतमा गोप्य सरकारी दस्तावेजहरू खुलाउनबाट सुरक्षा दिन्छ। यसले राष्ट्रिय सुरक्षा र संवेदनशील जानकारीको सुरक्षा गर्न सहयोग पुर्याउँछ। सरकारी अधिकारीहरूलाई सम्बन्धित विभागीय प्रमुखको अनुमति बिना कुनै अप्रकाशित दस्तावेज वा आधिकारिक सरकारी कामसँग सम्बन्धित जानकारी खुलाउन दिइँदैन। दफा 44 सरकारी जानकारीको सुरक्षा।
यो धाराले सार्वजनिक हितलाई हानि पुर्याउन सक्ने जानकारीलाई सरकारी अधिकारीहरूले रोक्न अनुमति दिन्छ। यसले संवेदनशील जानकारीलाई सुरक्षा गर्दछ र राष्ट्रिय सुरक्षालाई सुनिश्चित गर्दछ। अधिकारीहरूले उक्त जानकारी सार्वजनिक हित विपरीत हुने विश्वास गरेमा मात्र यो विशेषाधिकारको प्रयोग गर्न सक्छन्। दफा 44 प्रहरी सूचकहरूको सुरक्षा। यो धाराले अपराधबारे सूचना दिने व्यक्तिहरूको पहिचानलाई सुरक्षा दिन्छ। यसले कानुन कार्यान्वयनसँग सहकार्य गर्न प्रोत्साहन दिन्छ र सूचकहरूलाई प्रतिशोधबाट जोगाउँछ। प्रहरीलाई अपराध सम्बन्धी जानकारीको स्रोत खुलाउन बाध्य गरिँदैन। दफा 45 वकिल मुवक्किल विशेषाधिकार अटर्नी क्लायन्ट प्रिभिलेज। यो धाराले वकिल र उनका मुवक्किल बीचको गोप्य संवादलाई सुरक्षा दिन्छ। यसले मुवक्किल र उनीहरूको कानुनी सल्लाहकार बीच खुला र इमानदार संवाद सुनिश्चित गर्न मद्दत गर्छ। वकिलहरूले आफ्नो मुवक्किलबाट प्राप्त जानकारी वा दस्तावेजहरू बिना मुवक्किलको लिखित सहमति खुलाउन सक्दैनन्। अपवादहरू। कानुनी उद्देश्यका लागि साझा गरिएको जानकारी खुलाउन सकिन्छ। यदि मुवक्किलले वकिल राखेपछि कुनै अपराध गर्छ भने वकिलले उक्त जानकारी खुलाउन सक्छ। यदि कुनै पक्षले आफ्नो वकिललाई दफा 44(1) अन्तर्गत सुरक्षित जानकारीको सन्दर्भमा साक्षी दिन बाध्य गराउँछ भने उक्त पक्षलाई त्यो जानकारीको खुलासा गर्न सहमति दिएको मानिन्छ। यसको अर्थ यदि पक्षले आफ्नो वकिललाई अदालतमा गोप्य जानकारी खुलाउन अनुरोध गर्छ भने वकिलले त्यसलाई गोप्य राख्ने बाध्यता रहँदैन, किनकि पक्षले आफ्नो वकिललाई साक्षी दिन आग्रह गरेर गोपनीयतामा भएको आफ्नो अधिकार त्याग गरेको हुन्छ। दफा 46 कानुनी सल्लाहको सुरक्षा प्रोटेक्टिङ लिगल एडभाइस। यो धाराले व्यक्तिहरू र तिनीहरूको कानुनी सल्लाहकार बीचको गोप्य संवादलाई सुरक्षा दिन्छ। यसले व्यक्तिहरूलाई कानुनी सल्लाह लिन डर बिना खुला कुरा गर्न मद्दत पुर्याउँछ। व्यक्तिहरूलाई उनीहरूको कानुनी सल्लाहकारसँग भएका छलफलहरूको सामग्री खुलाउन बाध्य गरिँदैन। अपवाद। यदि व्यक्तिले केही जानकारी खुलाउन रोज्छ भने स्पष्टताको लागि तिनीहरूलाई थप सम्बन्धित जानकारी खुलाउन बाध्य पारिन सक्छ। दफा 47 आत्मदोषारोपणबाट सुरक्षा विशेषाधिकार सेल्फ इन्क्रिमिनेसन प्रिभिलेज। यो धाराले व्यक्तिलाई अदालतमा त्यस्ता प्रश्नहरूको उत्तर दिनबाट सुरक्षा दिन्छ जसले उनीहरूको आफ्नै आपराधिक अभियोजनतर्फ लैजान सक्छ। यो एउटा मौलिक अधिकार हो जसले व्यक्तिहरूलाई जबरजस्ती दोषी ठहरिन बाध्य पार्ने कार्यविरुद्ध सुरक्षा दिन्छ। अपवादहरू। व्यक्तिलाई अदालतमा झुटो बोलेको अभियोजनतर्फ लैजान सक्ने प्रश्नहरूको उत्तर दिन बाध्य पार्न सकिन्छ। उत्तरलाई कुनै अर्को आपराधिक मुद्दामा उनीहरूमाथि प्रमाणको रूपमा प्रयोग गर्न सकिँदैन।